आधाबाट मजा आयो, 53 ग्रेड ओपिसी सिमेन्ट, ओपिसी बुर्ज खलिफामा पनि 53 ग्रेड ओपिसी, त्यो अर्को ड्याममा पनि 53 ग्रेड ओपिसी, त्यो चाइनाको ग्रेट वाल चाहिँ अलिक चाँडो बनाए, नत्र त्यसमा पनि 53 ग्रेड ओपिसी। मतलब के रहेछ भने 53 ग्रेड ओपिसी भएपछि जे पनि बन्यो, खै के चाहिँ। अब म मेरो आफ्नो खेती किसानीमा लाग्छु, एकचोटि सर र ताली बजाउनु होला तपाईँहरू रमाइलो गर्नु भन्दैछु भन्दा भन्दै म्याडम किन ताली बजाउनु अल्छी गर्नुभयो, पिट दिनुहोस् न, झ्याम झ्याम केही फरक पर्दैन, जाडोमा हात तात्छ, मुसुका हात तातोलाई एकदम राम्रो देखिँदो रहेछ नि। छेउमा हुनुभएको सर हजुर केही रिलेसन त्यस्तो हो कि होइन? होइन, मतलब मैले लाइन मारिदिएँ भने केही फरक पर्दैन? वाह क्या गजबका आँखा, आँखामै तरबार छ, क्या गजबका आँखा, आँखामै तरबार छ, त्यही तरबारको निरन्तर मायालु प्रहार छ, खोलिदेऊ मुटुको ढोका, म पनि प्रेमको सुकुम्बासी नै हो, जबरजस्ती तिम्रो दिलमा बस्ने विचार छ। जस्ट अपिल हो, अझ चिटिक्क देखिन्छ कुर्तामा, नबस्छ धेरै सुर्तामा, मेरो नाम खुरुक्क लेख्दै तिम्रो दिलको लाल पुर्जामा। अब कन्डिसन अप्लाइड त भन्छ नि, अगाडि पठाऊ या पछाडि पठाऊ, वाह वाह, अगाडि पठाऊ या पछाडि पठाऊ, प्रेमको साइरन बज्ने गाडी पठाऊ, अगाडि पठाऊ या पछाडि पठाऊ, प्रेमको साइरन बज्ने गाडी पठाऊ, आफै डोजर लिएर मुटु टोड्न आउँछौ भने पहिले मुटुको टुक्रा बटुल्ने कबाडी पठाऊ। यहाँ हाम्रो इन्जिनियर सरहरूकै हुनुहुन्छ, सबै सबै इन्जिनियरै इन्जिनियर, मतलब तपाईँहरूले इन्जिनियरिङ पढ्नुभएको र अहिले इन्जिनियरिङै गरिराख्नु भएको, इट्स अमेजिङ, वन्डरफुल। इन्जिनियरिङ पढेर इन्जिनियरिङ गर्न पाउनु भनेको ठुलो भाग्य, एकचोटि जोरदार ताली आफ्नो लागि। तर एउटा कुरा के रहेछ भने सर, इन्जिनियरिङ पढेपछि कोही मान्छे बेरोजगार हुँदैन, भन्न त धेरैले भन्छन्, अनेक अनेक कुरा गर्छन्, तर इन्जिनियरिङ पढेको मान्छे बेरोजगार हुनै सक्दैन। एकजना नयाँ विद्यार्थी इन्जिनियरिङ पढ्ने भनेर कलेजमा गयो, बुझ्नको लागि सबभन्दा फर्स्टमा उसले विचार लगायो, अरूलाई सोध्यो भने भिलाएर भन्छन् म पालेलाई सोध्छु, क्वालिटी यहीँबाट थाहा हुन्छ, गएर पालेलाई सोधेछ पढाइ कस्तो छ, क्वालिटी गजब छ, 100% जब ग्यारेन्टी पक्का, म पनि पहिले यहीँ पढ्या हो। इन्जिनियरिङ पढ्ने मान्छे यति चलाख हुँदो रहेछ, यति चलाख हुँदो रहेछ नि, दोषीमा कार्की पोलिटिक्समा किन आइन् भन्ने मैले अहिले थाहा पाएँ। इन्जिनियरहरूले केसम्म गर्दैछ भने अपरेसन गर्ने समेत रोबोट बनाइदिए, डाक्टरहरू बेरोजगार, घन्टी हल्लाउनु पर्यो, दोषी डाक्टर दोषीमा कार्की रविदाईको घन्टी हल्लाइरहेको थियो, प्रचण्डको हँसिया हातौडा हल्लाइरहेको छ, अहिले किन नहाँ तपाईँ, मतलब इन्जिनियरहरूको दिमाग यस्तै खतरनाक हुन्छ। मैले यसो रिसर्च गरेँ, आज आउनुपर्छ यहाँ भनेपछि इन्जिनियरहरू त पक्कै हुनुहुन्छ भनेर खोज्दै गएको, इन्जिनियरको भेराइटी यस्तो हुँदो रहेछ नि, मानिरहे संसारकै तिमी राम्री, मानिले संसारकी सुकुमारी, गीत गाउने सुजिल कर्मचारी इन्जिनियर, पोइट आइडलको जज हिरोनी, सुरक्षा पन्त इन्जिनियर, ड्रोन उडाउनेको गर्लफ्रेन्ड
इन्जिनियर, काठमाडौँको मेयर बालेन इन्जिनियर। सबैभन्दा स्वादिलो कुरा त यो रहेछ कि ओसामा बिन लादेन पनि इन्जिनियर रहेछ। त्यो कुरा थाहा पाएपछि मलाई हल्का डर लाग्यो। यहाँ आउँदै गर्दाखेरि इन्जिनियरको यस्तो भेरिएसन हुँदा हुँदै तपाईँहरू इन्जिनियरिङै गरिरहनु भएको छ, बडो आश्चर्य छ। तर यसले के भन्नु बताउँछ भने तपाईँ जुनसुकै बेला जहाँ पनि हात हाल्न सक्नुहुन्छ, जुनसुकै बेला तपाईँ गएर टिचर बन्न सक्नुहुन्छ, जुनसुकै बेला तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ। क्या गलत हुँदा हुँदा एकजना अब यो एउटा इन्जिनियर सम्बन्धी क्लासिक जोक हो, यो जोक तपाईँहरूलाई पक्कै पनि थाहा छ, थाहा छैन भने तपाईँहरूको इन्जिनियरिङको लाइसेन्स खोजिदिए हुन्छ। यस्तो यो इन्जिनियरिङको लागि एकजना इन्जिनियर लास्ट कामै नपाएपछि के गरेछन् भने एउटा क्लिनिक खोले र विज्ञापन लेख्दैछन्, हरेक रोगको 100% उपचार, निको नभएमा 1,000 फिर्ता, लाख रुपियाँ जम्मा 300। तोसीमा कार्कीकै साथी एकजना डाक्टर लुइ लुइ गएछ, यसो हो इन्जिनियर सिधै आए त भनेर गर भन्छ, उपकरणले पत्ता नलाउन सक्ने गरेको रोग लिएर गएछन् भनेछन्। के भन्दाखेरि मेरो जिब्रोले केही स्वादै थाहा पाउँदैन, के गर्ने होला भनेपछि उतातिर अब नर्स त हुँदैन क्यारे तपाईँहरूको के ओभरसियर, मतलब इन्जिनियरले भने ओभरसियर 22 नम्बर बक्साबाट यो औषधि 2 थोपा उहाँलाई खुवाइदिनुहोस्। खुवाइदिएको मुखमा खुवा त हाल्नु त्यो ओहो थुथु थुथु यो त पेट्रोल हो। तपाईँको जिब्रोले काम गर्यो, 300 रुपियाँ ल्याउनुहोस्। अर्कोचोटि डक्टरको इगो हट भएको छ, अर्कोचोटि फेरि त्यही बाटो गयो, अब त यसलाई 1,000 रुपियाँ त डा फिर्ता ल्याउँछु, 700 भए पनि नाफा गर। के भनेको छ भने डाक्टर साहब मलाई त एकदम स्मरण शक्ति नै गयो, मेरो त स्मरण शक्ति खतम भयो। फेरि भने ओए ओभरसियर 22 नम्बर बट्टाबाट 2 थोपा। अब डक्टर बिरानी जो छ ऊ चाहिँ के भन्दोरहेछ, होइन त्यो त जिब्रोको स्वादको लागि हो त, यस स्मरण शक्तिले पनि काम गर्यो, 300 रुपियाँ ल्याउनुहोस्। ल भएन यसै त कहाँ छोड्छु भनेर अर्कोचोटि फेरि गयो डक्टर, गर के भन्छन्, मेरो त आँखै कमजोर भयो, आँखाले काम गर्नै छोडो, डाक्टर साहबको पारिदिनु पर्यो। ओहो आँखा त छैन, त्यसो भए पैसा ल्याउनुहोस्। पैसा ठ्याक्क उहाँले दिनुभयो, दिएपछि लिएर यसो भन्नुहुन्छ डाक्टर, ओहो यो त 500 हो त, आँखाले पनि काम गर्यो, 300 ल्याउनुहोस्। इन्जिनियर यस्तो डेन्जर हुन्छ भनेपछि नेपालको विकास बजेटको जुन 7 अर्ब छ त्यो बिचरो कसरी ज्यान जोगाइरह्यो होला। एकचोटि जोरदार दान तपाईँकै लागि त्यो देश बनाउने कि बिगार्ने तपाईँले हात। अब आज यहाँ यसो हेरेको मैले हेर्दाखेरि त सबै केटापाटी हेरेँ, एउटा के छ भने जस्तो डक्टरले डक्टरसँगै बिहे गर्छ, नेताहरूले नेतिनी बिहे गर्छ, मतलब नेतै बिहे गर्छ होइन, इन्जिनियरले इन्जिनियर चाहिँ हत्तपत्त बिहे गर्दैन, एकदम रेयर मात्रै हुन्छ, किनभने नेपालमा समलिङ्गी विवाहको त्यति धेरै प्रचलन छैन। अब इन्जिनियरिङ कलेजमा लेडिज स्टुडेन्टहरूको सङ्ख्या कति छ त्यो मलाई भन्दा धेरै तपाईँलाई थाहा छ। तपाईँहरू इन्जिनियरिङको व्यक्तित्वहरू हुनुहुन्छ, बनाउने भत्काउने यस्तो राम्रो काठमाडौँ आज भन्छ, यसो हेर्दा पनि ठिलिक्क टल्क्या जस्तो लाग्छ ब्रुमरले, तर अर्कोचोटि उस्तै पऱ्यो भने सरले नेपाली बोले जस्तै भ्याकुम क्लिनरको सट्टा ब्रुमरै आउँछ कि के थाहा, लकी ड्रममा भने यस्तो सुन्दर सहर छ, सहरको पनि गीत गाउँछु म एउटा। एक सुन्दर सहर थियो, सडक छेवैमा घर थियो, न दोष तिम्रो न दोष मेरो, दोषी त बालेनको डोजर थियो। एक सुन्दर सहर थियो, खोला छेवैमा घर थियो, न दोष तिम्रो न दोष मेरो, दोषी त बालेनको डोजर थियो। जुन बस्तीमा डोजर चलायो त्यहाँ सानो मेरो घर थियो, न लाल पुर्जा न नक्सा पास, आँगनमा चिल्लो कर थियो। समय बदलिएसँगै नेगेटिभ्स बद्लिँदो रहेछ,
बढुवा आचार्य कोरोना लाग्यो कमाई हुन छोड्यो अलिकति पैसा बाँकी रहँदा मैले जुक्ति लगाएँ यसो विचार गर्नु पर्यो कि एउटै पैसाले कसरी चाहिँ मल्टिपल काम गर्न सकिन्छ मतलब कङ्गाल भइसक्यो तर भएको छैन भन्ने देखाउनु पर्यो भनेपछि यसो विचार गरेँ एउटा सुनको सिक्री किनिदिएँ त्यसपछि त गोजीमा सुक्खो नभए पनि यसो हेर्दा हो सुनको सिक्री लगाइरहेको छ साउ नै छ साथीहरूले पनि देख्दाखेरि ओहो साउजी नमस्ते भन्थे हिजो अस्तिदेखि यस्तो बिग्रियो नि कुरा यसो निहुरिँदाखेरि सुनको सिक्री फुत त निस्क्यो भने देख्ने भन्छ ओहो तपाईँ पनि सुकुम्बासी हो र हो यस्ता खालका हुकुमवासीहरूले कब्जा गरिदिनाले गर्दाखेरि वास्तविक सुकुमवासीहरूले न्याय पाएनन् मजाले स्क्याम गरेर तपाईँहरूको त्यो यस्तो दूरबिन लगाए जस्तो यता र यता पारेर वास्तविक सुकुमवासीहरू न्याय पाऊ हुकुमवासीहरू ठेगान लाग एकचोटि जोडदार खैर केही छैन